विशेष गरेर यो परमेश्वरको वचनको समय भएको छ अनि मण्डली सम्पूर्णले ध्यानपूर्वक सुनिदिनु होला अनि विश्वव्यापी मण्डलीहरू विभिन्न ठाउँमा जस जसले युट्युब हेरेर बसिराख्नु भएको छ हजुरहरूलाई पनि नमन क्रिस्टिय अभिवादन र नमस्कार भन्न चाहन्छु राइट र आजको यो सुन्दर बिहानीमा हामी विशेष गरेर क्रिस्चियन समुदायहरू चर्चेसहरूले चाहिँ परमेश्वरको आराधना गर्ने क्रममा वचनहरूद्वारा पनि हामी हाम्रो परमेश्वरलाई उचाल्दछौँ र यो समय चाहिँ आज मण्डलीलाई आत्मिक कुरा आत्माको वृद्धि गराउनको लागि आत्मामा सन्तुष्टि ल्याउनको लागि परमेश्वरबाटको आशिषलाई आर्जन गर्नको लागि यो ठुलो एउटा भन्सार एउटा ठुलो एउटा ढिकुटीबाट परमेश्वरको आशिष आर्जन गर्नको लागि हामी हाम्रो हृदय खोल्दछौँ र हजुरहरू यदि काहीँ विश्वमा बसेर हेर्दै हुनुहुन्छ अन्य कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले यो समय आफ्नो हृदय परमेश्वरमा सुम्पिएर उहाँलाई निम्ताउन सक्नुहुन्छ परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर निम्ताउनु भयो भने तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुहुनेछ र आजको बिहानीमा चाहिँ हामी परमेश्वरले मानिसको बाहिरी स्वरूपलाई होइन तर भित्र हृदयलाई हेर्नुहुन्छ भन्ने विषयमा हामी वचन सुन्नेछौँ र यो समय म छोटो प्रार्थना गर्नेछु र तपाईँहरू पनि मसँग सहभागी बन्न सक्नुहुनेछ स्वर्गीय पिता म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु अनि विशेष गरेर यो सुन्दर दिन र बिहानीमा तपाईँ परमेश्वरले आज तपाईँको प्रिय मण्डलीहरूसँग बोल्न लाग्नुभएको वचन बोल्न मलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् एउटा मुखपात्र भएर तपाईँको वचनलाई म घोषणा गर्नेछु त्यो शक्ति त्यो सामर्थ तपाईँ परमेश्वरले मलाई दिनुहोस् म प्रार्थना गर्दछु अनि जतिजनाले आज हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ उहाँहरूको हृदयमा पनि तपाईँ परमेश्वरले काम गर्नुहोस् पिता धन्यवाद छ यो वचनको सेवकाई र समय प्रभु चरणमा राख्दै प्रार्थना आशिष मांस प्रिय येशु तपाईँको चरण पवित्र नाम हालेलुया हुन्छ हामी पहिलो सामुएलको पुस्तक 16 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ अहिले पहिलो सामुएल 16 अध्यायको 7 पदमा तर परमप्रभुले सामुएललाई भन्नुभयो त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर मैले त्यसलाई इन्कार गरेको छु परमप्रभुले मानिसलाई मानिसले चाहिँ हेर्नुहुन्न मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ परमप्रभुले यहाँनिर इजरायलको लागि राजा अभिषेक गर्नको लागि सामुएल अगमवक्तालाई पठाउनु हुँदाखेरि सामुएल अगमवक्ता परमेश्वरको अगुवाईमा गएको भए तापनि उनको हेराइको जुन दृष्टिकोण अथवा उनको दृष्टिकोण जुन थियो हेराइ जुन थियो ऊ मानिसको झैँ हेरिराखेको थियो मानिसले झैँ हेरिराखेको थियो मानिसकै स्वभावमा उसले आज परमेश्वरको इच्छालाई पुरा गर्न खोजिराखेको थियो तर परमेश्वरले सामुएलको हृदयलाई जान्नुभयो आमेन हालेलुया जब परमेश्वरले चाहिँ सामुएललाई भन्नुभयो कि तिमीले गएर फलना व्यक्तिलाई चाहिँ राजा अभिषेक गर अनि त्यहाँनिर जाँदाखेरि चाहिँ सामुएलको विचार अनुसार धारणा अनुसार चाहिँ पक्कै पनि राजा हुन लागेको व्यक्ति चाहिँ झराझुट्ट होला अग्लो होला इमान्दार होला अथवा हेर्दामा सुन्दर राम्रो देखेको पोसाक पनि राम्रो लगाएको एकदमै स्मार्ट होला भनेर उसले सोचेको थियो तर परमेश्वरले सामुएलको हृदयलाई जान्नुभयो भित्र हृदय सामुएलको मनमा लागेको कुराहरूलाई उहाँले जान्नुभयो र उहाँले भन्नुभयो सामुएललाई भन्नुभयो मानिसले चाहिँ बाहिरी रूपलाई हेरेर विचार गर्छ तर परम प्रभुले चाहिँ भित्र हृदयलाई हेरेर विचार गर्नुहुन्छ अनि यसमा राजा दाउदको अन्य दाजुभाइहरू नै थिए अनि त्यहाँ अभिषेक गर्न जाँदाखेरि चाहिँ धेरै राम्रा राम्रा दाजुभाइहरू एकदमै असल असल दाजुभाइहरू त्यहाँ देख्दाखेरि चाहिँ पक्कै पनि यही चाहिँ हुनुपर्छ भन्ने उनको विचार थियो अग्लो मानिसलाई देखेर उनले विचार गरेका थिए तर परमेश्वरले भन्नुभयो होइन त्यो व्यक्ति चाहिँ होइन भनेर यहाँनिर भन्नुभएको छ है
म फेरि पनि पढ्नेछु। त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ है। अब यहाँनिरबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु र मेरो जीवनमै घटेको कुराहरूबाट म तपाईँहरूलाई बुझ्नको निम्ति सहायता पुर्याउँछ भन्ने हेतुले यो उदाहरण प्रस्तुत गर्दैछु। केही दिन अगाडि म काममा जाने क्रममा मैले घरबाट स्याउ अथवा एप्पल लिएर गएँ अनि एप्पलको पोकाबाट अथवा एप्पलको बास्केटबाट धेरैवटा एप्पल मध्येबाट एउटा मैले मेरो दृष्टिअनुसार मैले हेराएअनुसार चाहिँ रातो चम्किलो परेको अलिकति झराझुट्ट देखेको है हेर्दाखेरि राम्रो सुन्दर देखेको एप्पल मध्येबाट छानेर एउटा एप्पल मैले लिएर गएँ अनि मैले मेरो लन्च ब्यागमा हालेर लगेको कारणले गर्दाखेरि अनि त्यहाँ अन्य कुराहरू पनि हुन्छन् अनि लन्चको समयभन्दा अगाडि ब्रेक हामी लिन्छौँ अनि त्यो ब्रेकको समयमा चाहिँ एप्पल खानु पर्यो भनेर मैले ब्यागबाट निकालेर धोएँ। मेरो साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर अनि त्यो एप्पल निकालेर धोएँ अनि धोए पछाडि म ओरा आएर फेरि पेपर टावलले पुछेँ, सनक्क बनाएर पुछेँ किनभने मलाई एकदमै मन परेको धेरै एप्पलबाट मैले छानेर लगेको एप्पल हो म खानुपर्छ त्यो मैले अनि मैले त्यो पानी उमाउनको लागि सट्ट पेपर टावलले पुछेर साथीको छेउमा यस्तो गरेर खानु पर्यो भनेर मात्रै हेरेको थिएँ। मेरो औँलाले कता कता त्यो एप्पलमा भित्र अलिकति गिलो भएको महसुस भयो अनि मैले यसो निहालेर हेरेँ, बाहिर बोक्रा एकदमै राम्रो छ, कुहिएको पनि छैन, त्यत्तिकै पहिला फ्रेस यता साइडमा कस्तो छ त्यस्तै दह्रो छ अनि मैले अलि औँला थिचेँ अलि भाँसे जस्तो मलाई अनुभव भयो अनि एप्पल त कुहिएको छ कि क्या हो भनेर मैले त्यो विचार गरेँ अनि फेरि यस्तो भेट्नुमा अलिकति चिरा फुटेको रहेछ है अनि त्यसलाई मैले यसरी त्यो एप्पल चाहिँ मैले खानुपर्ने थियो, साथीहरूले पक्कै हेरिरहेको थियो होला होइन, अब मैले खाएको अथवा के गरेँ कसैले याद गर्छ कसैले याद गर्दैन अनि मैले चाहिँ उनीहरूले नजाने जस्तो गरेर नदेखेको जस्तो गरेर उनीहरूलाई चाहिँ नदेखाउने उयो गरेर चाहिँ बिस्तारी एप्पलको त्यो माथि भेट्नुको फेदमा दुईवटा बुढियामलाई यस्तो गाडे यस्तो गरेर च्यातेर हेरेको त भित्रसम्म कुहिएको रहेछ अनि मलाई त्यतिखेर यो महसुस भयो कि आज हामीले बाहिरी रूपलाई हेरेर भ्रम पर्दो रहेछ। तर मैले त्यो एप्पल घरमै चिरेर तास्तुस बनाएर लगाएको भए मलाई त उहाँ धोका हुन्थेन अनि मलाई ठ्याक्कै एउटा अगुवाई भयो परमेश्वरको वचनको कि परमेश्वरले चाहिँ भित्र कुरा हेर्नुहुन्छ तर मानिसले चाहिँ बाहिर कुरा हेरेर भ्रममा परेको छ अनि म त्यो ब्रेकमा भोकै बस्नु पऱ्यो। त्यस्तै आज हामी कतिजना ख्रिस्टियनहरू आज कतिजना मानिसहरू हामी बाहिर मानिसको स्वभाव मानिसको चरित्र मानिसको व्यवहारलाई हेरेर कहिलेकाहीँ हाम्रो दैनिक जीवनलाई धकेलिराखेका हुन्छौँ तर उसको भित्र आन्तरिक कुराहरू के छ त्यसलाई हामीले निहालेका हुँदैन। उसको स्वभाव कस्तो छ, उसको आचरण कस्तो छ, उसको प्रस्तुति कस्तो छ, तपाईँहरू उहाँहरूको घरमा जाँदाखेरि उहाँहरूले गर्ने अतिथि सत्कार गर्ने क्रम कस्तो छ, तरिका कस्तो छ, उहाँहरूले बाहिर अरूसँग बोल्दा कसरी बोल्नुहुन्छ र तपाईँलाई भेट्दा कसरी बोल्नुहुन्छ त्यो भन्ने विविध कुराहरूमा हामीले खेल गरेका हुँदैन। तर हामी कति मानिसहरू अरेको भरमा ओ फला असल हुनुहुन्छ अरे राम्रो हुनुहुन्छ अरे भनेको भरमा हामी पनि उहाँहरूको पछि हिँड्छौँ अनि अन्तिममा गएर हामी धोकामा पर्छौँ। तर परमेश्वरले भन्नुहुन्छ त्यो अग्लो छ भनेर मख नपर, त्यो सुन्दर छ भनेर त्यो मख नपर, त्यो अग्लो भएर केही पनि हुँदैन किनभने उसको भित्र हृदय चाहिँ खराब छ। त्यो सुन्दर छ हो म मान्छु देख्दाखेरि तर भित्र हृदय उसको परमेश्वरतर्फ छैन, ऊ भित्रभित्रै टुक्रिएको छ, ऊ भित्रभित्रै भ्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि म भन्छु मानिसले बाहिरी रूपलाई हेरेर विचार गर्छ तर परमेश्वरले चाहिँ भित्र हृदयलाई हेरेर विचार गर्नुहुन्छ। आमेन। अनि आज ती कुराहरू म तपाईँहरूलाई एड्रेस गर्न चाहिराखेको कुरा चाहिँ यो हो कि आज यदि तपाईँ पनि
यदि कुनै कारणले कुनै समयमा कुनै परिस्थितिमा बाहिरी रूपलाई हेरेर भरोसा गर्नुभएको छ, आज त्यो व्यक्तिप्रति आदर प्रकट गर्नुभएको छ अथवा त्यो व्यक्तिलाई चाहिँ आज एउटा आदर्श व्यक्तिको रूपमा आफ्नो जीवनमा लिनुभएको छ भने पक्कै पनि तपाईँ हामीले प्रार्थना गर्नुपर्छ, उसको भित्र आन्तरिक कुरा के छ त्यो हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। र परमेश्वरले हेर्ने कुराहरू चाहिँ भित्र आत्माको कुराहरू हुन्छ, भित्र हृदयलाई हेर्नुहुन्छ। मानिसले चाहिँ हामीले हेर्नु हुँदैन, तर परमेश्वरले चाहिँ हेरेर हामीले हाम्रो दैनिक जीवनलाई चाहिँ अगाडि बढाउनु पर्छ। आमेन। अनि अलि तल म पढ्दै जानेछु, आठमा है, त्यसको ख्याल नगर, मैले त्यसलाई साथमै म पढ्दैछु फेरि, त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न, मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यसैले अभिनादाबलाई बोलाएर सामुएलको सामुन्ने हिँड्न लगाए, तर सामुएलले भने होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब यसैले सम्मालाई हाजिर गराए, तब सामुएलले भने परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यसैले आफ्ना सातजना छोराहरूलाई सामुएलको अघि हाजिर गराए, तर तिनले भने परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब सामुएलले सोधे, के सबै यिनै हुन् त? यसैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। है, अब विचार गर्नुहोस् त, सबै घरमा थिए, घरमा भएको व्यक्ति कहीँ न कहीँ सुकिलै हुन्छ, राम्रै हुन्छ, फुर्सदको समय निकालेको हुन्छ, बसेका हुन्छन्, खाएको हुन्छ, तर भेडा गोठालो त पक्कै पनि उसलाई फुर्सद छैन। भेडाको धुलो मैलोसँगै गन्दा मन्दासँगै ऊ त एकदमै रोमलिएको हुन्छ, सायद भेडा दुनुपर्ने हुन्छ अथवा भेडाको सानो पाठो बोकेर उसले हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि ऊ घरमा बसेको मान्छे जस्तो सुकिलो छैन। अनि उसको बाउले भन्छ, कान्छो त भेडा गोठालो, उता भेडा चलाउँदैछ। है, सामुएलले यसैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौ। हालेलुया। त्यसलाई बोलाऊ, मलाई थाहा छ, अब तिमीले मलाई भनिसकेका छौ कि ऊ चाहिँ भेडा चलाउँदैछ र परमेश्वरले चुन्नु भएको राजा चाहिँ अब उही नै हुनुपर्छ। तपाईँहरूको घरमा भएको जम्मै छोराहरू मध्ये जतिजना सुकिला छन्, राम्रा छन्, जराजुट्टा छन्, एकदमै असल छन्, तिनीहरू चाहिँ राजा हुनको लागि होइन रहेछ, तर जो राजा हुनको लागि परमेश्वरले मलाई अभिषेक गर्न पठाउनु भएको व्यक्ति त भेडा गोठालो पो रहेछ त। मलाई अब थाहा भयो, त्यो आउँदै गरेको व्यक्ति चाहिँ यस सहरको यो देशको राजा हुनेछ, र राजाको इज्जतको लागि, राजाको सम्मानको लागि अब हामी कोही पनि बस्ने छैनौँ, राजा सवार हुनुहुनेछ। हालेलुया। हिजोसम्म दाजुहरूले हेरेको भेडा घोटालो, हिजोसम्म भाइहरूले हेरेको, भाइहरूले हेरेको, हाम्रो परिवारले हेरेको, गन्दे मन्दे झुत्रे झाम्रे लुगा लगाएर गनाउँदै हेरेको व्यक्ति चाहिँ राजा हुँदैछ भने सामुएल अगमवक्ताले भन्नुहुन्छ, अब यहाँ कोही बस्ने, हाम्रो राजा यहाँ आउँदै हुनुहुन्छ। आमेन। त्यही भएर संसारमा पनि राजा आउँदाखेरि भुइँमा ड्याप्प बसेर हेर्न मिल्दैन, उठ्नु बस्नु राजाको सम्मानको लागि। अझै कतिवटा ठाउँमा त राजालाई, भुटानमा म एउटा उदाहरण दिन चाहन्छु, राजालाई सिधै हेर्न पाइँदैन, यसरी अहिले तपाईँलाई मैले हेरेँ जस्तो हेर्न मिल्दैन, कानुन लाग्छ, यसो गरेर हेर्नुपर्छ, आँखा शिर निहुर्याएर आँखा चाहिँ उँभो बनाएर अलिअलि अनुहार हेर्नुपर्ने हुन्छ। अनि राजालाई हेरिसकेर भेटिसके पछाडि अनि अलिक परसम्म पछाडि हिँड्नुपर्छ, यसरी पछाडि हिँडेर अनि साइड लागेर जानुपर्छ, सिधै पिठो फर्काएर राजाको अगाडि हिँड्न पाइँदैन। तर आज हाम्रो प्रभु यीशु राजाहरूको नि राजा हामी कहाँ आउनुहुन्छ, अनि हामी चाहिँ सजिलैसँग हाम्रो पिठ्यौँ फर्काएर हामी हिँड्छौँ। विचार गर्नुहोस् त, अलिकति हामीलाई अप्ठ्यारो लाग्दैन भने राजाहरूका राजालाई, त्यो राजा पनि आज हाम्रो देशले, हाम्रो हामी जनताले, हामी प्रजाले चुनेको राजा अथवा धेरै पुस्ता अगाडिदेखि राज सम्मान पाएर आएको राज
त्यो अधिकार चलाउँदै आएको राजालाई त हामी कति भयसँग हेर्न जान्छौँ भने आज त्यो राजाको नि राजा चाहिँ हाम्रो बिचमा हुनुहुन्छ तर हामी सजिलै पिठ्यौँ फर्काएर हिँड्छौँ। तर यहाँ सामेल अगमभक्तले भन्छन् त्यो गोठालो त्यो गन्धे त्यो धोत्रे हाम्रो लुगा लगाएको चाहिँ राजा हो। अब उहाँ आउनुहुन्छ तर हामी कोही पनि बस्ने छैन, हामी कोही पनि बस्ने छैनौँ भनेको हामी कहाँमा आउनुहुने प्रभु येशूको काम गर्ने हामी सबै अब सुत्ने बेला होइन। राजा आउनु हुँदैछ हामीमा जागृति आउनुपर्छ, हामी आत्मिक जागृति आउनुपर्छ हामीमा। अब सुतेर बस्ने समय छैन भन्नु, अब हामीले सारा संसारमा गएर राजाहरूका राजाको विषयमा उहाँले गर्नुभएको उद्धारको विषयमा उहाँले दिनुभएको अनन्त जीवनको विषयमा उहाँले दिनुभएको शान्तिको विषयमा उहाँले गर्नुहुने छुटकाराको विषयमा चङ्गाईको विषयमा आज हामीले संसारभरि घोषणा गर्नुपर्छ। हालेलुया। बाह्र पद, यस कारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए, तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। आमेन। आज परमेश्वरले हजारौँ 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 मानिसहरूको बिचबाट तपाईँलाई चुन्नुभएको छ। हालेलुया। हुनसक्छ तपाईँहरू पनि दाउद जस्तै झुत्रे झाम्रे लुगा लगाउनु भएको थियो होला, तपाईँहरू पनि गनाउने हुनुहुन्थ्यो होला, तपाईँहरू पनि पाप स्वभावले भरिपूर्ण भएर लदिएको गल्लिएको थकित हुनुहुन्थ्यो होला, तर परमेश्वरले उहाँहरूको सिंहासनमा आज पिता पुत्र र पवित्र आत्माको त्रित परमेश्वरको राजधानीमा बोलाउनु भएको छ। हामी उहाँको राज्यमा राज गर्नको लागि हामीलाई बोलाउनु भएको छ भने उहाँले पनि आज यो दाउद राजालाई जस्तै सबै छोराहरू मध्येबाट उसलाई छाने चाहिँ हामीलाई छान्नु भएको छ। हामी नभए त हो के चाहिँ ल विचार गर्नुहोस् त, हामी चाहिँ छानिनु पर्ने अनि हाम्रो परिवारको सदस्य कतिजना छानिनु भएको छैन, हाम्रो आफ्नो आफन्त छानिनु भएको छैन, छिमेकीहरू छानिनु भएको छैन, किन? किनभने सबै मानिसको हृदय चाहिँ परमेश्वरतिर हुँदैन, उनीहरूले परमेश्वरको तृष्णा गरेका छैनन्। तर जो जो व्यक्तिले परमेश्वरको तृष्णा गरेको छ, जो जो व्यक्तिले परमेश्वरको राज्यको विषयमा तृष्णा गरेको छ, अनन्त जीवनको विषयमा तृष्णा गरेको छ, परमेश्वर मलाई सृष्टि गर्नुहुने परमप्रभु हुनुहुन्छ, मैले मेरो सृष्टिकर्तालाई बुझ्नुपर्छ भनेर आफ्नो हृदयमा विचार गरेको छ भने परमेश्वरले चाहे त्यो अक्रिस्चियन होस्, चाहे त्यो जातित्वको आधारमा कुनै पनि जाति होस्, अथवा धर्मको सम्बन्धमा कुनै पनि धर्मावलम्बी होस्, अथवा सम्प्रदायको आधारमा कुनै पनि सम्प्रदायमा उपस्थित गरेको छ भने पनि यदि उसले जीवनमा एकचोटि मात्रै आफ्नो सृष्टिकर्तालाई सम्झेको छ भने परमेश्वरले उसलाई जति नै सुकै कठोरताको बिचमा भए तापनि उहाँको राज्यमा उहाँलाई ल्याएरै छोड्नुहुन्छ। हामी त्यस्तै हामीहरू पनि हौ, जसरी दाउद राजालाई परमेश्वरले छान्नुभयो त्यसरी नै हामीहरू पनि छानिएर उहाँको राज्यमा आएका छौँ। आमेन। सामेलले तेल भएको सिंह लिएर तिनको दाजुहरूका सामने तिनलाई अभिषेक गरे, तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामेल रामाको बाटो लागे। अब यहाँनिर बाटो हेर्नुहोस्, दाजुहरूकै अगाडि दाउदलाई सामेलले राजाको रूपमा अभिषेक गरेर गइसके पछाडि परमेश्वरको आत्मा दाउदमा के आउनुभयो। हालेलुया। म तपाईँलाई भजन सङ्ग्रह पुस्तक बनाउन चाहन्छु, हामी 51:10 हेर्नेछौँ। तपाईँलाई अल्छी लागेको छैन? भजन सङ्ग्रह 51:10 दाउदले यहाँनिर यसरी भन्दछन्,
परम प्रभु ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हालेलुया। आज दाउदले ऊ पनि मानिस थियो, त्यस कारणले गर्दाखेरि उसको आत्मा पनि चञ्चलै थियो, उसको मन चञ्चलै थियो, स्थिरता त थिएन। त्यस कारणले गर्दाखेरि उनले भन्दछन्, हे परमप्रभु परमेश्वर, मेरो हृदयमा त्यो शुद्धता तपाईँ परमेश्वरले ल्याइदिनुहोस्, अथवा त्यो शुद्ध हृदय मेरो भित्र तपाईँले सृजना गरिदिनुहोस् र म भित्र एउटा आत्माको स्थिरता दिनुहोस्। स्थिरता, अनि म तपाईँलाई मेरो जीवनभरि प्रशंसा दिनेछु। आमेन। आज हामीमा आत्मामा स्थिरता नभएको कारणले गर्दाखेरि हामीमा धेरै चञ्चलेपन छ, अनि हामी परमेश्वरमा इमान्दार हुन सकेका छैनौँ, है, परमेश्वरको काम गर्न सकिराखेका छैनौँ। तर जब हामी, यदि दाउदले चाहिँ हाम्रो हृदयलाई शुद्ध भएको हामी चाहन्छौँ भने हामी परमेश्वरलाई भन्नेछौँ, हे परमप्रभु परमेश्वर, मेरो हृदयलाई तपाईँ परमेश्वरले शुद्ध गरिदिनुहोस्, त्यो एउटा शुद्धता सृजना गरिदिनुहोस् र मेरो आत्मामा त्यो स्थिरता दिनुहोस् र म निरन्तर जस्तो सुकै दुःख, जस्तो सुकै परिस्थिति, जस्तो सुकै कमी कमजोरीमा पनि म तपाईँ परमेश्वरलाई प्रशंसा चढाउन सकौँ। हामी भन्छौँ र त्यसलाई पढ्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भजनसँग 91 तपाईँले हेर्न सक्नुहुन्छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो भरोसा हुनुहुन्छ। आमेन। आजै कुराहरूले हामीलाई धेरै उत्साह दिँदछ। त्यस कारण अब अन्तिम इजिकियल हामी 36:26 हेर्नेछौँ। Ezekiel 36:26. Hallelujah. Hallelujah. यहाँनिरबाट हामीले के कुरा बुझ्नु पर्दछ भने, जसरी दाउदले चाहिँ भनेका छन्, है, जब परमेश्वरले आज हामीलाई, दाउद राजालाई चाहिँ आज त्यो एउटा घोर अन्धकारबाट परमेश्वरले हामीलाई चुनेर उहाँको राज्यमा ल्याउनु भएको छ, लाखौँ मानिसहरू मध्येबाट हामीभन्दा सुन्दर मानिसहरू छन्, हामीभन्दा धनाढ्य मानिसहरू छन्, हामीभन्दा धेरै शिक्षा आर्जन गरेका मानिसहरू छन्, तर परमेश्वरले आज हामीलाई चाहिँ चुनेर उहाँको राज्यमा ल्याउनु भयो, अनि ल्याइसके पछाडि अब यो हामीलाई महसुस हुनु पर्यो कि परमेश्वरको राज्यमा महान काम गर्न हामी चुनिएका छौँ, र म मानिसको स्वभावमा हुर्किएको, मानिसको स्वभावमा म जन्मिएको, अथवा मेरोमा भएको जन्मदैदेखि आएको पाप स्वभावले मलाई परमेश्वरको राज्यमा महान काम गर्न दिएको छैन, त्यसै कारणले अब मैले पश्चाताप गर्नुपर्छ भनेर हामीले भित्र हृदयमा भन्नुपर्छ। र दाउद राजाले चाहिँ, हे परमप्रभु परमेश्वर मेरो सृष्टिकर्ता, ममा शुद्ध हृदय सिर्जनुहोस् र मलाई आत्मामा स्थिरता दिनुहोस्। हालेलुया। अनि यदि हामी मानिसको स्वभावमै भएर पनि यदि हामी त्यो भन्छौँ भने चाहिँ परमेश्वरले भन्नुहुन्छ, इजिकियल 36:36, यहाँनिर यसरी लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। आमेन। म एउटा नयाँ हृदय तिमीहरूलाई दिनेछु। अब यहाँबाट परमेश्वरको काम सुरु हुन्छ। आज जो कोही तपाईँ हुनुहुन्छ होला, आज तपाईँ संसारको स्वभावमै चलिराख्नु भएको छ, आफ्नो सृष्टिकर्तालाई तपाईँले कहिले पनि चिन्नु भएको छैन, अथवा सृष्टिकर्ताको विषयमा सुन्नु भएको छैन भने पनि आज भन्नुहोस्, पक्कै पनि मलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, प्रभु तपाईँ जहाँ हुनुहुन्छ मेरो जीवनमा आउनुहोस्, त्यो हृदय, यो हृदय म तपाईँको निम्ति खोल्नेछु, म तपाईँको महिमा गर्नेछु भनेर भन्नुहोस्। परमेश्वरले तपाईँको हृदयलाई शुद्ध गरिदिनुहुनेछ, अनि त्यो शुद्ध हृदयमा उहाँको मन्दिर बनाएर आउनुहुनेछ। र यदि तपाईँ त्यो हृदयलाई शुद्ध बनाउने इच्छा मात्रै गर्नुभएको छ भने पनि परमेश्वरले तपाईँको त्यो हृदयलाई, ढुङ्गाको जस्तो कठोर हृदयलाई निकालेर शुद्ध कोमल मासुको हृदय हालिदिनुहुनेछ। आमेन। यहाँनिर परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ,
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। परमेश्वर जो आज मासुको हृदय बोकेर हाम्रो जीवनमा आउनुभयो, यौना तिनको स्वरमा पिताले हाम्रो जीवनमा अति धेरै माया गर्नुभएको कारण उहाँले आफ्नो पुत्रलाई कुर्बान गर्नुभयो अथवा हाम्रो निम्ति बलि हुनलाई दिनुभयो, आमेन। ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यो अल्तेर नजाओस्, उसले पाएको एउटा सुन्दर जीवन आज सधैँको लागि मेटिएर नजाओस् भनेर, उसको आत्माले अनन्तको घर पाओस् भनेर चाहिँ उहाँको पुत्र हाम्रो निम्ति हाम्रो पाप र अधर्मको निम्ति बलि हुनुभयो। त्यस कारणले गर्दाखेरि जो तपाईँको पापको लागि, जो तपाईँको अधर्मको लागि, जो हाम्रो त्यो एउटा घिनलाग्दो स्वभावको लागि क्रुसमा यति निर्दयपूर्वक मृत्यु आज आफ्नो जीवनमा अप्नाएर बलि हुनुभएको छ भने पक्कै पनि हामीले उहाँको सम्झना गर्नुपर्छ। हालेलुया। त्यस कारण भन्नुहोस् आफ्नो सृष्टिकर्ता परमेश्वरलाई, आफ्नो प्रभुलाई भन्नुहोस्, प्रभुजी मेरो जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्, त्यो शुद्ध हृदय मलाई दिनुहोस्, म तपाईँको काम गर्न चाहन्छु। आमेन। हुन्छ, तपाईँ जहाँ कहीँ हुनुहुन्छ र सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने पनि सम्पूर्ण मण्डली र विश्वव्यापी चर्चिसहरू अनि अन्य सम्पूर्ण सम्प्रदाय बस्नु भयो भने सम्पूर्ण मानवहरूलाई परमेश्वरले वचनद्वारा आशिष गर्नुभएको हुन्छ। सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह।